के तपाईँ अङ्ग्रेजी धाराप्रवाह बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने इंग्लिश विथ सूर्य नामको च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, शेयर गर्न नभुल्नुहोला। हाई एभ्रिवान, हाउ आर यु अल? I hope that you all are doing great, my friend. If you don't know about me, I am Surya BK. You are watching the YouTube channel English with Surya. Nowadays, English is very important language for all of us. So that now speaking English is measured between successful and unsuccessful people. Today I am going to tell about the simple present tense. Tense plays vital role in the speaking any kinds of language. If you want to speak, the tense is very important. Tense refers to the time of action expressed by verb. Tense is best thing of any kinds of language. So that if you don't know the tense, it is not possible to speak English fluently. यदि तपाईँले टेन्स जान्नुहुन्न भने अङ्ग्रेजी बोल्न धेरै गाह्रो हुन्छ। स्पिकिङ इङ्ग्लिस इज नट अ पिस अफ केक भनेको कुनै सजिलो वस्तु होइन। सो द्याट यु निड टु हार्ड वर्क, यु निड टु प्यासन, यु निड टु पर्सिस्टेन्ट, कन्सिस्टेन्ट एन्ड मोटिभेसन टु स्पिक इङ्ग्लिस। यसले गर्दाखेरि तपाईँहरूलाई त्यो चिज छ भने तपाईँहरूले अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। सो द्याट अन टुडे सेसन आई एम गोइङ टु टेल यु अबाउट द सिम्पल प्रेजेन्ट टेन्स. प्लिज किप इट अप एन्ड वाचिङ दिस च्यानल. You can improve your English speaking skills by practicing regularly. Sacrifice your fixed time in speaking English and you will improve your speaking skills. How to make the sentences in simple present tense and what is the use of simple present tense. र simple present भनेको के हो र यसलाई कसरी प्रयोग गरिन्छ, कहाँ प्रयोग गरिन्छ र केको लागि प्रयोग गरिन्छ भन्ने कुरा बताउन गइरहेको छु। सिम्पल प्रेजेन्ट टेन्स सब्जेक्ट प्लस V1 और V5 प्लस अब्जेक्ट. सब्जेक्ट भनेको कर्ता, भर्ब भनेको क्रिया र अब्जेक्ट भनेको वस्तु अथवा कर्म. आई राइट अ लेटर. आई भनेको कर्ता जो सब्जेक्ट हो, राइट भनेको भर्ब जो V1 मा छ र अ लेटर भनेको वस्तु. यसको मतलब हुन्छ आई राइट अ लेटर भनेको म एउटा चिठी लेख्छु भन्ने शब्दमा चाहिने V1 को प्रयोग गरिएको छ, कर्ताको प्रयोग गरिएको छ र एउटा वस्तुको प्रयोग गरिएको छ. यसरी चाहिने सिम्पल प्रेजेन्ट टेन्सको वाक्य बन्छ. र अर्को कुरा के छ भन्दा V5 कहिलेकाहीँ V5 आउन सक्छ. जस्तो कि आई राइट अ लेटरमा यदि हि थर्ड पर्सन आयो भने हि राइट्स अ लेटर हुन्छ. हि राइट्स लेटर भनेको उसले चिठी लेख्छ. यसमा हि भनेको थर्ड पर्सन कर्ता हो, राइट्स भनेको V5 हो, अ लेटर भनेको चिठी भनेको वस्तु भइहाल्यो. यसले गर्दा फर्स्ट पर्सन छ, सेकेन्ड पर्सन छ र प्लुरल चिज छ भने हामीले V1 को प्रयोग गर्छौँ र थर्ड पर्सन छ र यदि चाहिँ कुनै पनि नाउन सिङ्गुलर छ भने त्यसमा हामी V5 को प्रयोग गर्छौँ. थर्ड पर्सनमा के पर्छ भन्दा हि, सी, इट, त्यस पछाडि चाहिने नेम अफ अ पर्सन, नेम अफ अ थिङ, नेम अफ अ प्लेस, कुनै चिजको वस्तुको नाम छ, ठाउँको नाम छ भने हामीले के गर्छौँ V5 को प्रयोग गर्छौँ. My friend, okay, I'm going to tell a story using simple present tense. Okay, please give full attention. Okay, every day I wake up 6 o'clock, I brush my teeth, I wash my face, then I drink a glass of warm water. After that I wear my shoes and go to the park. As always, sun rises from the east, it shines brightly, birds sing song in the trees. My friends, I look around the park and some people do yoga, some people run, some people feed the birds. My friend, after that, after 30 minutes, I sit on the bench, I drink some water, I eat an apple. After that, I walk back home. यो स्टोरीमा मैले पुरै चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरिरहेको छु. कस्तो ठाउँमा सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग हुन्छ भन्दा वी युज सिम्पल प्रेजेन्ट टेन्स टु एक्सप्रेस डेली रुटिन. मैले अहिले भर्खरै भनिहालेँ, यो पनि एउटा डेली रुटिन हो. हि गेट्स अप 6 o'clock, आई गेट अप 6 o'clock, आवर स्कुल स्टार्ट्स एट 10 o'clock. यसरी चाहिने डेली रुटिनको लागि हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ. वी युज सिम्पल प्रेजेन्ट टेन्स विथ टाइम एडभर्ब्स. र यो हामीले समय क्रिया विशेषणको साथमा पनि हामीले के गर्छौँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ. जस्तो कि अलवेज, इभर, नेभर, फ्रिक्वेन्टली, समटाइम्स, weekly, monthly, frequently, continuously.
यस्तो रेगुलरली यस्ता एडभर्बहरूमा हामीले के गर्छौँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरिराखेका हुन्छौँ। जस्तो कि चाहिने हि डज योगा रेगुलरली, त्यसै गरी चाहिने अलवेज सी गोज टु टेम्पल, उनी सधैँ कहाँ जान्छन् मन्दिर जान्छन् भन्ने कुरोमा हामीले के गर्छौँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। त्यसै गरी वी युज द सिम्पल प्रेजेन्ट टेन्स टु एक्सप्रेस कोटेसन, टु एक्सप्रेस सेयिङ लाइक द्याट। हामीले कुनै पनि भनाइको लागि पनि अब के गर्छौँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। जस्तो कि टाइम एन्ड ट्राइड वर्ड्स फर नो वान, अ थिङ अफ ब्युटी इज जोय फर एभर, सुन्दरताले सधैँ आनन्द दिन्छ। त्यसै गरी प्र्याक्टिस म्याक्स द मेन पर्फेक्ट, अभ्यासले मानिसलाई निपुण बनाउँछ। अलवेज बी पोजिटिभ, सधैँ के गर्नुहोस् पोजिटिभ रहनुहोस्। त्यसै गरी चाहिँ अर्को अवस्था के छ भन्दा सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्ने अवस्था भनेको चाहिँ हामीले इफ सेन्टेन्स, इफ द्याट इज इफ सेन्टेन्स सिम्पल प्रेजेन्ट अर सिम्पल फ्युचर छ भने त्यसको लागि हामीले के गर्छौँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। इफ इट रेन्स फार्मर विल प्लान्ट द प्याडी फिल्ड, यदि पानी पर्छ भने फार्मरले के गर्नेछन् प्याडी फिल्ड रोप्नेछन्। इफ यु स्टडी हार्ड यु विल पास द इक्जाम, यदि तपाईँ राम्रोसँग पढ्नुहुन्छ भने इक्जाम पास गर्नुहुनेछ। यस्तो अवस्थामा के गर्छ हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। त्यसै गरी चाहिँ हामीले अर्को युनिभर्सल ट्रुथका लागि चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। वी अलवेज युज द सिम्पल प्रेजेन्ट टेन्स फर एक्सप्रेस युनिभर्सल ट्रुथ। जस्तो कि चाहिँ द सन इज अ स्टार, सूर्य एउटा तारा हो। त्यसै गरी मेन इज मोर्टल, मानिस भनेको मरणशील छ। द इगल किल्स द चिकेन्स, चिलले चाहिँ चल्लाहरू खान्छ मार्छ भन्ने कुरोमा नि हामीले के गर्छौँ युनिभर्सल ट्रुथमा पनि सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। देन वी युज सिम्पल प्रेजेन्ट टेन्स टु एक्सप्रेस अ जनरल ट्रुथ, र सामान्य सत्यताका लागि पनि हामीले यो सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरिराखेका हुन्छौँ। जस्तो कि चाहिने काउज इट ग्रास, भनेको गाईहरूले घाँस खान्छन्, त्यसको लागि हामीले के गर्छौँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। माई फ्रेन्ड, आई होप द्याट यु विल सपोर्ट me and you will subscribe, like, comment and share this video. Okay friend, how did you feel this video? Write in the comment box as your feelings. Thank you.